यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचरचितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मीततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ॐ श्री सुस्थानी परमेश्वर्यै नमः ॐ श्री गणेशाय नमः ॐ श्री सुस्थानी परमेश्वर्यै नमः अथ चतुर्थोऽध्यायः कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि कन्यादान लिने दिने दिन आयो र महादेवजी आउनुहोला भन्ने विचार गर्दै भगवान् विष्णुजी दक्षको घर पुग्नुभयो दक्षले सम्पूर्ण सामान तयार गराई अन्य विधान सबै पुरा गरेर कन्यादान गर्न तयार भए उता भगवान् भले बाबा महादेवजी दक्षको घर जान बिर्सिएर बीस भाङ धतुरो खाई अचेत जस्तै हुन लाग्नुभयो अनि विष्णु भगवानले आजसम्म महादेव आउनु भएन कन्यादानको बेला पनि भइसक्यो आफ्नो हातमा थापौँ भने महादेवजीलाई हुँदैन अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो उता महादेवजी अकस्मात झसङ्ग हुनुभयो कैलाशमा कन्यादान दिने दिन त आजै हो विष्णु पुगिसक्नुभयो होला बेला पनि भयो होला यस्तो सम्झि तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगेर भिक्षा माग्न लाग्नुभयो भिक्षान्देही अब भिक्षुक रूपी महादेवजीले भन्न लाग्नुभयो हे विष्णु म धेरै परबाट आइरहेको छु भोक पनि लागिरहेको छ पहिले मलाई भिक्षा नदी कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु सन्यासी रूप महादेवजीको यस्ता वचन सुनि भगवान विष्णुले भन्नुभयो हे भिक्षुक लग्नको समय बित्न लाग्यो अहिले म बसेको ठाउँमा यहाँ नजिक आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो महादेवजी कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा भगवान् विष्णुजीको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र भगवान् विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवजीको हातमा पारिदिनुभयो त्यो देख्ने बित्तिकै दक्षले अत्यन्त दुखी भए भगवान् विष्णुको मुखमा हेरी भन्न लागे तिमी भारी कपटी रहेछौ तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई दक्षको त्यस्ता प्रकारको कुरा सुनेर केही पनि उत्तर नदिइकन सन्यासी रूप महादेवजीसित जान्छु भनेर बिदा लिई भगवान् विष्णु वैकुण्ठ धामतिर जानुभयो त्यस पछाडि दक्षले छोरीतर्फ हेरेर भन्न लागे हे सती पापिष्ट विष्णुको छलामा परेर यो वृद्ध सन्यासी स्वामी पाइस्
तर पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौ नि, तलाई दुःख हुन दिने छैनौ। अहिले उसैसित जाऊ, यस्ता प्रकारको पिताको वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु पनि व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी त यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवजीले सतीदेवी तर्फ हेरेर भन्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ, स्वामीको यस्तो आज्ञा सुनि हवस भनी सती देवी माता पिताको नजिक गएर भन्न लागिन्। हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र वीरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवजीको अगाडि लागेर हिँड्न लागिन्। निकै पर पुगिसकेपछि सन्यासी रूप महादेवजीले आज्ञा गर्नुभयो, हे प्रिय, घरमा कहिल्यै बाहिर ननिस्केकी, घरबाट कहिल्यै पनि बाहिर ननिस्केकी तिमी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्लाई, सुस्ता सुस्ता हिँड। पतिको मधुर वचन सुनेर सतीदेवीले फेरि भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको पो बरु वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हजुर हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक अनेक कुरा गर्दै जान लाग्नुभयो सती देवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि। यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडिकन पछि लागेर जाँदी भइन्। कैलासमा पुगेर महादेवजीले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी पनि उत्पन्न गर्नुभयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर ऊ त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाउनुभयो। अनि महादेवजीले फेरि भन्नुभयो, अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म थाकेको छु, एकछिन सुत्छु भनी विषा भाङ धतुर खाई बाहिरै सुत्न लाग्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेको मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरेर आँखाबाट आँसुका धारा बगाई, फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ, मन बुझाइन्द्र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। घरभित्र पसेर हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पार्न लागिन्। अनि स्वामी जागा भएपछि खान के दिने होला भनेर भण्डारामा पुगेर हेर्न लागिन्, तर त्यहाँ केही पनि उनले फेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बस्न लागिन्। चार दिन पछाडि महादेवजी जागा हुनुभयो। त्यस पछाडि सतीदेवीको मुखमा हेरेर उल्टै भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताइस् र आफू चाहिँ भित्र गएर सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँसिलो मुख पारी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिनँ र म सुतेकी पनि छैन, यहाँ बसिरहेकी छु, मैले त भण्डारामा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भन्न लागिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवजीले अत्यन्तै करुणा देखाई फेरि उहाँले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। अनि सतीदेवीले फेरि भन्न लागिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध मन नारी जाति कसले बनाइदेला,
यस्तो सतीदेवीको वचन सुनी महादेवजी जुरुक्क उठ्नुभयो र उठेर खरको भित्तामा लातले हानी उज्ज्वल कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले भनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घर भन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवजीले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकामा डाकेर लानुभयो अनि भन्नुभयो, हे स्त्री, यो चोकाको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। अनि सतीदेवीले तत्काल आज्ञा पनि पालन गरिन्। अनि महादेवजीले पोतेको स्थानमा बसी निर्मल स्फटिको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिर्याई तिनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सर्वदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारक कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहान् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत सकलं परस्मै नारायणायेति समर्पयेत। ओम श्री सुस्तानी परमेश्वरी।